बलात्कार मुद्दामा दोषी ठहर क्रिकेटर संदीप लामी छानेलाई 8 वर्ष जेल सजाय, 5 लाख रुपैयाँ जरिवाना। भारतीय दूतावासले 20 करोड खर्च गर्न पाउने सम्झौताको प्रधानमन्त्रीद्वारा बचाउ, एकपक्षीय रूपमा आयोजना छनौट गर्ने प्रावधान नराखिएको दाबी। तनहुँको भिमादमा जीव दुर्घटना हुँदा 2 जनाको मृत्यु, 10 जना घाइते। हत्या र बलात्कार आरोपी बमजनको घरबाट प्रहरीद्वारा 3 करोड 30 लाख नेपाली रुपैयाँ बरामद, म्याद थपका लागि अदालतमा पेश। आगामी वर्ष नेपालको अर्थतन्त्रमा सुधार आउने विश्व बैंकको प्रक्षेपण, आर्थिक वृद्धि दर 5% कायम हुन सक्ने अनुमान। राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत बुधबार र बिहीबार दाबी विरोध र उजुरी उपर छानबिन हुने, माघ 11 गते निर्वाचन हुँदै। जसपा नेपालको केन्द्रीय राजनीतिक समितिको बैठक बुधबारदेखि सुरु, पार्टीको आगामी महाधिवेशनको सम्बन्धमा छलफल। 2079 साल मंसिर 4 को निर्वाचनपछि नयाँ संसद बनेको 1 वर्ष पूरा, प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरी 24वटा विधेयक विचाराधीन। इपिडिमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाबाट कोरोना भाइरस संक्रमितको प्रतिवेदन दैनिक पठाउन निर्देशन। काभ्रेमा शीतलहर तथा हिमपातबाट प्रभावित हुन सक्ने विपन्न समुदाय एवं बस्तीहरूको पहिचान हुने, विपद व्यवस्थापन समितिबाट राहत उपलब्ध गराइने। पर्वतमा एक पालिका एक औद्योगिक ग्राम योजना अन्तर्गत उद्योग सञ्चालन गर्ने भनिएको सरकारको योजना नारामै सीमित, वैर डाँडामा उद्योग ग्रामको लागि 100 रोपनी जग्गा छुट्याइएको भए पनि काम भएन। डेडिकेटेड र ट्रङ्क लाइन विवादका लागि सरकारले लिएको अग्रसरताको नेपाल उद्योग वाणिज्य महासङ्घबाट स्वागत, जाँचबुझ समिति बनेपछि लाइन जोड्न निर्देशन। सर्वोत्तम सिमेन्ट लिमिटेडबाट आजदेखि आईपीओ निष्कासन तथा बिक्री खुल्ला। विनियोजित बजेटभन्दा दायित्व बढी भएपछि कृषि बीमाको अनुदान रकम सरकारले भुक्तानी गर्न सकेन। इजरायल र हमास बीच लेबनानको सीमामा भिडन्त, हिजबुल्लाहका 4 कमान्डरको मृत्यु भएको आइडिएफको दाबी। पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको बहावलपुरमा एउटा बस तालमा खस्दा 3 जनाको मृत्यु, 17 जना घाइते। भुटानमा भएको संसदीय निर्वाचनमा पूर्व प्रधानमन्त्री चेरिंग तोगबे नेतृत्वको पीपुल्स डेमोक्रेटिक पार्टी (पीडीपीबाट बहुमत ल्याउन सफल। दक्षिण कोरियाको संसदले एसियाली देशमा कुकुरको मासुको व्यापार र उपभोगमा प्रतिबन्ध लगाउने विशेष विधेयक पारित। फ्रान्सका राष्ट्रपति इमान्युअल मैक्रोनबाट ग्राभियल एटललाई प्रधानमन्त्रीमा नियुक्त। एपीएफ सुर्खेतमा जारी राष्ट्रिय पुरुष भलिबलको फाइनलमा गण्डकी प्रदेश 3-0 को सोझो सेटमा पराजित।